नमस्कार, अस्तित्वको ताजा खबरमा यहाँलाई स्वागत छ। सुरु गरौं आजको प्रमुख खबरबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले निष्पक्ष र भइरही वातावरणमा आगामी निर्वाचन गराउन सरकारले आवश्यक व्यवस्था मिलाइसकेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने गरी नेपालको चलचित्र क्षेत्रको विकास गर्नुपर्ने बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नागरिकता विधेयक संघीय संसदबाट हुबहु पारित गरेर राष्ट्रपतीय संस्थाको अमूल्य भएको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले खेलाडीको क्षमता अभिवृद्धिका साथै खेल पूर्वाधार निर्माणका लिङ्क सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सुदूरपश्चिम लगायतका स्थानमा धुमधामसँग मनाइने गौरा पर्व काठमाडौँमा पनि मनाइँदै। अब सुरु गरौं ताजा खबर। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निष्पक्ष र भइरही वातावरणमा आगामी निर्वाचन गराउन सरकारले आवश्यक व्यवस्था मिलाइसकेको बताउनु भएको छ। प्रजातान्त्रिक चिकित्सक संघले शनिबार काठमाडौँमा आयोजना गरेको सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन सफलताका साथ सम्पन्न भएसँगै आगामी निर्वाचनलाई पनि निष्पक्ष र भइरही वातावरणमा आगामी निर्वाचन गराउन कांग्रेस नेतृत्वको सरकारले आवश्यक व्यवस्था मिलाइसकेको बताउनु भएको हो। कांग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले कांग्रेसलाई अत्याधिक मतले जित दिलाउने गरी तयारी गर्न पनि आग्रह गर्नुभयो। त्यस्तै उहाँले सर्वसुलभ ढंगले स्वास्थ्य सेवा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। आवश्यक बजेट छुट्याएर स्वास्थ्य क्षेत्रको भौतिक संरचनाको निर्माण र स्वास्थ्य जनशक्तिको विकासका लागि विभिन्न कार्यक्रमहरू आयोजना गरेको उहाँले बताउनुभयो। कोरोना लगायतका महामारीका आफ्नो ज्यानको प्रवाह नगरी सेवा प्रदान गर्ने स्वास्थ्य कर्मीको मुलुकको विकासका लागि ठूलो योगदान हुने उहाँको विश्वास छ। उहाँले स्वास्थ्य सेवा महँगो हुँदा जनताले समयमा नै उपचार नपाई कष्टकर जीवन बिताउनु पर्ने भएकाले स्वास्थ्य सेवालाई सस्तो र सुलभ बनाउन जरुरी रहेको बताउनुभयो। कार्यक्रममा कांग्रेस नेता शेखर कोइरालाले मुलुकको विकासका लागि शिक्षा र स्वास्थ्य क्षेत्रमा पर्याप्त बजेट छुट्याउनु पर्ने बताउनुभयो। नेता कोइरालाले कुनै पनि देशलाई समृद्ध बनाउनका लागि स्वास्थ्य र शिक्षामा बजेट पर्याप्त मात्रामा उपलब्ध गराउनु पर्ने बताउनुभयो। त्यस्तै कांग्रेस उपसभापति धनराज गुरुङले समृद्ध नेपालको नेतृत्वका लागि आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउन पर्ने धारणा राख्नुभयो। उहाँले आगामी निर्वाचनमा समानुपातिक तर्फ चिकित्सकहरूलाई पनि स्थान दिनुपर्ने मागलाई पार्टीले सकारात्मक रूपमा लिएको बताउनुभयो। नेपाल चिकित्सक संघका पदाधिकारीहरूले नेपालका हरेक आन्दोलनमा नेपालका चिकित्सकले खेलेको भूमिका महत्वपूर्ण रहेको उल्लेख गर्दै चिकित्सकहरूलाई सांसद र पार्टीका विभिन्न तहमा ठाउँ दिन आग्रह गरेका थिए। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने गरी नेपालको चलचित्र क्षेत्रको विकास गर्नुपर्ने बताउनु भएको छ। नेपाल चलचित्र निर्माता संघका 16औं वार्षिक साधारण सभाका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री कार्कीले अहिले लाखौं नेपालीहरू रोजगारका लागि विभिन्न देशमा रहेको भन्दै नेपालको चलचित्र क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने गरी विकास गर्नुपर्ने बताउनु भएको हो। विदेशमा रहेका नेपालीहरूलाई पनि सहज रूपमा नेपाली चलचित्र हेर्न सक्ने गरी काम गर्नुपर्ने उहाँको सुझाव छ। त्यस्तै मन्त्री कार्कीले धेरै राम्रा सिनेमाहरू बनेको र आगामी दिनमा कला संस्कृति र भूगोललाई मध्यनजर गर्दै बनाई विश्व बजारमा राम्रै स्थान पाउने जिकिर गर्नुभयो। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नागरिकता विधेयक संघीय संसदबाट हुबहु पारित गरेर राष्ट्रपति संस्थाको अमूल्य भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा थापाले राष्ट्रपतिले सुझाव सहित नागरिकता विधेयक फिर्ता पठाए पनि त्यसलाई पुनः दबाव हुबहु पारित गरेर राष्ट्रपति संस्थाको अमूल्य भएको बताउनु भएको हो। उहाँले गठबन्धन दलले नागरिकता विधेयक हुबहु पारित गरेर मुलुकलाई अप्ठ्यारोमा ढकेल्न खोजेको आरोप लगाउनु भयो। त्यस्तै थापाले आगामी निर्वाचनबाट संसदमा सम्मानजनक उपस्थिति हासिल गर्न सके हिन्दू राष्ट्र पुनः स्थापनाको पक्षमा देशव्यापी आन्दोलन गर्ने जिकिर गर्नुभयो। प्रमुख राजनीतिक दलको विकल्पमा फरक विचार बोक्ने आफ्नो मात्रै पार्टी भएको उहाँको भनाइ छ। थापाले ठूला भने दलको असक्षमता अदूरदर्शिताले जवाफ दिँदै जनताले राप्रपा नेपाललाई वैकल्पिक शक्तिको रूपमा उभ्याउन सहयोग
गर्न पनि धारणा पनि राख्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले खेलाडीको क्षमता अभिवृद्धिका साथै खेल पूर्वाधार निर्माणका लिंग सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषदले 59औं वार्षिक उत्सवको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले खेलाडीहरू देशको गहना भएको भन्दै खेलाडीको क्षमता अभिवृद्धिका साथै खेल पूर्वाधार निर्माणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। सीमित स्रोत र साधनका बावजुद हालसम्म नेपालको खेल क्षेत्रले प्राप्त गरेको उपलब्धि प्रशंसनीय रहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले विभिन्न कठिनाइका बीच राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गरेर नेपालको नाम उच्च बनाउने काम गरेको धारणा राख्नुभयो। खेलकुद क्षेत्रमा थप विकास गर्नका लागि सरकारले आर्थिक अभाव हुन नदिने उहाँको भनाइ छ। त्यस्तै खेलकुद मन्त्री महेश्वरजङ गहतराजले सरकारले खेल विश्वविद्यालय स्थापना गर्ने सोचमा साथ बजेटको व्यवस्था गरेको र अनुसन्धान गरेको जिकिर गर्नुभयो। खेलाडीलाई प्रोत्साहन गर्न अन्तर्राष्ट्रिय पदक विजेताहरूलाई पुरस्कारको समेत व्यवस्था गरेको उहाँको भनाइ छ। कार्यक्रममा गोलकिपर किरण चेम्जोङ र ओलम्पिक पारा टेक्वान्डो खेलाडी पलेसा गोबदलाई वर्ष सिनियर खेलाडीको रूपमा सम्मानित गरिएको थियो। राखेपले वार्षिक उत्सवकै अवसरमा टेबल टेनिस इभाना थापा र एथलेटिक्सका सुदीप थारूलाई वर्ष जुनियर खेलाडीको रूपमा सम्मान गरिएको छ। वार्षिक उत्सवकै अवसरमा खेलाडी सहित 16 जनालाई सम्मान गरेको छ भने उत्कृष्ट स्थानीय खेलकुद तहको अवार्ड भरतपुर महानगरपालिकालाई प्रदान गरिएको छ। सुदूरपश्चिम लगायतका स्थानमा धुमधामसँग मनाइने गौरा पर्व काठमाडौँमा मनाएको छ। काठमाडौँको टोलीखेलमा विशेष कार्यक्रमका बीच शनिबार गौरा पर्व मनाएको हो। धार्मिक एवं सांस्कृतिक महत्त्वको गौरा पर्व काठमाडौँमा पनि धुमधामसँग मनाइने गरेको छ। विभिन्न पेशा व्यवसाय अध्ययनका लागि काठमाडौँ उपत्यकामा बसोबास गर्ने सुदूरपश्चिमवासीको संख्या बाक्लिँदै जाँदा काठमाडौँमा पनि यो पर्व विशेष कार्यक्रमका साथ मनाइने गरेको छ। प्रशंसा संरक्षण समूहले आयोजना गरेको कार्यक्रममा उद्योग मन्त्री दिलेन्द्र बट्टु, एमाले नेता भीम रावत लगायत सहभागी भएर गौराहाका देउडा गाउँदै नाचगान गरेका थिए। साथै उनीहरू नेपालको मौलिक पहिचान र संस्कृतिको जगेर्नामा जोड दिएका थिए। दिलेन्द्र प्रसाद बट्टु मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, भीम रावत नेता नेकपा एमाले। गौरवलाई सुदूरपश्चिम र कर्णाली क्षेत्रका मानिसले ऐतिहासिक मौलिक पर्वको रूपमा लिने गरेका छन्। सत्ययुगमा हिमाली पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी वर्षा ऋतुको भाद्र महिनामा जल, जङ्गल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा देशको पश्चिम क्षेत्रमा यो पर्व मनाउन सुरु गरेको किम्वदन्तीमा छ। गौरा पर्वका लागि 5 वनस्पति कुश, कास, सामा, तितेपाती र अपारमान कतै तिलको बिरुवा पनि राखेर देवीको आकार बनाउने गरिन्छ। यसरी बनाएको देवीलाई भाद्र शुक्ल अष्टमीका दिन गाउँको सफा घरमा भित्राएर व्रतालुले निराहा बसी पूजा गरी परम्परा रहेको छ। गौरा पर्वका दिन देउडा खेल्ने प्रचलन छ। गौरा पर्वलाई एकताको पर्वका रूपमा लिइन्छ। हस् त आजका लागि यति नै। फेरि ताजा खबर लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।